आदरणीय दर्शक एवं श्रोताबिन्द यहाँहरू सबैमा नमस्कार। यतिखेर मेरो हातमा नेपाली साहित्यका समकालीन पुस्ताका अग्रज स्रष्टा विजय चालिसेज्यूको मरुभूमिको फुल यात्रा र संस्मरण कृति रहेको छ। यो कृतिभित्र प्रवेश गर्नुभन्दा अगाडि यो कृतिको पछिल्लोपट्टि उद्धृत गरिएका केही अंशहरू यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। विजय चालिसे नेपाली साहित्यमा मूलत कथा क्षेत्रका सुपरिचित व्यक्तित्व हुनुहुन्छ। यसअघि उहाँका यात्रा निबन्धका 3 कृति पनि पाठकमाझ लोकप्रिय छन्। यो उहाँको चौथो यात्रा निबन्ध कृति हो। यस अतिरिक्त उहाँका बाल साहित्य, संस्कृति, सञ्चार विषयका करिब 6 दर्जन कृति प्रकाशित छन्। नेपाली भाषा साहित्यको विकासमा उहाँले अनुवाद तथा सम्पादनका क्षेत्रमा समेत उल्लेख्य योगदान गर्नुभएको छ। यो अंश पाठ गरिसकेपछि म अब कृतिका पानाहरू पल्टाएर अगाडि बढ्दैछु। मरुभूमिको फुल यात्रा संस्मरण, लेखक विजय चालिसे, प्रकाशक बिएन पुस्तक संसार प्राली, अद्वैत मार्ग, काठमाडौँ, नेपाल। प्रकाशन मिति 2077 फागुन। यात्रा र संस्मरण दुईटै समेटिएको यो कृति भए पनि संस्मरण खण्डमा म सिधै प्रवेश गर्दैछु। संस्मरण खण्डमा समेटिएका लेखहरू मध्येबाट पहिलो लेख यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्झनाको तरेलीमा मेरो 3 दशकीय कथा यात्रा संस्मरण खण्डमा पहिलो निबन्धको रूपमा यसरी उहाँले सम्झनाको तरेलीमा मेरो 3 दशकीय कथा यात्रा भनेर शीर्षक दिनुभएको छ। सुरुमा लेख्दा मैले मेरो आफ्नो जीवनयापनको माध्यम नै लेखन हुनेछ, पत्रकारिता हुनेछ भन्ने सायद कल्पना गरेको थिइनँ। न त त्यति बेला मेरो जीवन पनि साहित्यतर्फ उन्मुख नै हुनेछ भन्ने लागेको थियो। त्यति बेला अर्थात् विक्रम सम्वत 2021 सालतिर हाम्रै सक्रियतामा हाम्रो गाउँमा चारपत्ती क्लब सञ्चालन हुन्थ्यो। म त्यसको सचिव थिएँ। महिनाको अन्तिम हप्ता हुने त्यसको बैठकमा सबैले एक एकवटा रचना सुनाउनु पर्ने नियम म आफूले नै लगाएको थिएँ। आफैले लगाएको नियमका बाध्यतामा मैले जानी नजानी कति बेला आफ्नो प्रारम्भिक साहित्यिक यात्रा सुरु गरेछु पत्तै भएन। त्यही अभ्यासले 2024-25 सालतिर हाई स्कुलको वार्षिक प्रकाशन चारुमतीमा पहिलो रचना छापिएको थियो, कोपिला शीर्षक कविता। हाई स्कुल पढ्दै गर्दा त्यो वार्षिक प्रकाशनमा छापिएको पहिलो कविताले मभित्र छापामा आफ्नो नाउँ पढ्ने मोहलाई पनि हुर्काउँदै गएको हुनुपर्छ। ठुला ठुला मानिससँगै आफ्नो समेत नाम छापामा साथसाथै छापिएको हेर्ने त्यो लोभको आकर्षण अस्वाभाविक पनि त थिएन। यसरी छापामा आफ्नो नाम देख्ने मोहलाई मेरो आफ्नै घरको वातावरणले झनै मलजल गरेको थियो। पिताजी रमेश विक लाखेन साहित्यमा चर्चित नाम हुनुहुन्थ्यो। घरमा धेरै प्रकारका पुस्तक पत्र पत्रिकाहरू आउने गर्थे। विद्यालयमा पढाइने गद्य पद्य सङ्ग्रहका साथै तिनै अन्य पुस्तक र पत्र पत्रिकाहरूमा मैले त्यति बेला पढेका नामहरूमध्ये केही नामलाई मैले घरमै सशरीर साक्षात्कार गर्ने अवसर पाइसकेको थिएँ। आदरणीय साहित्यकारहरूमा कविवर माधव प्रसाद घिमिरे, सिद्धिचरण श्रेष्ठ, भूपी शेरचन, दानियल खालिङ, भैरव अर्याल, श्याम प्रसाद आदिलाई देखेर पनि मैले अमूर्त प्रेरणा पाउँदै गरेको थिएँ। यही वातावरण, यही मोहको पछि लाग्दै मेरो लेखन यात्रा कवितालाई छाडेर गद्यको दिशामा साहित्य र बाल साहित्यलाई अँगालेर बिस्तारै अघि बढ्यो। स्कुलको पत्रिकामा प्रकाशित त्यो कविता पछिको मेरो दोस्रो प्रकाशित रचना बन्न पुग्यो। मधुपर्कको
असोज अङ्कमा प्रकाशित अनुवाद कथा दुई शत्रु। यसरी आफूले अनुवाद गरेको अमेरिकी कथाकार एच.एन. मुनरोको कथा छापिएर त्यसबाट 25 कि 30 रुपियाँ पारिश्रमिक समेत पाउँदा छापामा आफ्नो नाउँ छापिएको हेर्न चाहने मेरो रहरले अर्को दरिलो आकर्षण समेत फेला पार्यो। त्यति बेला मधुपर्कमा छापिएको त्यो अनुवाद कथा बापत मैले पाएको पारिश्रमिक मेरा लागि ठुलै पारितोषिक थियो, ठुलै आकर्षण थियो। लेखेर अनुवाद गरेर पैसा समेत पाइने, त्यो पनि मुलुककै ठुलो सरकारी पत्रिकाबाट। मेरो सिकारु लेखकका लागि त्यो अनुभव रोमाञ्चक हुनु स्वाभाविकै थियो। त्यसपछि त कहिले कथा, कहिले बाल साहित्य, कहिले निबन्ध र कहिले अखबारी लेख रचना लेख्ने छापिने क्रम चलिरह्यो र निरन्तर नै चलिरहेको छ। हो, सुरुमा आफ्नो छापिएको नाउँ हेर्दा हुने खुसी र रोमाञ्च भने अहिले हुँदैन, र त्यति बेलाको त्यो रोमाञ्चकता र खुसी सम्झँदा पनि अहिले अनौठो लाग्छ। यसरी अङ्ग्रेजी कथाको अनुवादबाट सुरु भएको मेरो कथा यात्राको प्रारम्भ मिल्नुमा लेखनका हिसाबले सम्भवतः मेरो पहिलो मौलिक कथा थियो आँसुमा रुजेको जीवन। हाम्रै सक्रियतामा सञ्चालित गाउँकै क्लब ग्राम निर्माण बन्धु मण्डलले विक्रम सम्वत 2028 को अन्त्य वा त्यसको पछिल्लो वर्षको सुरुतिर साहित्य प्रतियोगिताको आयोजना गर्यो। त्यो प्रतियोगिता पूर्वी भेग अर्थात् चाबिल यताको क्षेत्रीय सहभागिता आमन्त्रण गरेर आयोजना गरिएको जस्तो लाग्छ। अहिले राम्रो सम्झना पनि रहेन। त्यति बेलादेखि जनआन्दोलन पूर्व 2043-44 सम्म नै यो क्लब अत्यन्त सक्रिय थियो। वर्षेनी नाटक खेलाइन्थ्यो। त्यो नाटक हेर्न टाढा टाढादेखि मानिसहरू आउँथे। मूलतः बाबाको सक्रियता र निर्देशनमा हुने नाटक प्रदर्शनी निकै चर्चित थियो। पछि नाटक प्रदर्शनीको त्यो चरण बिस्तारै सेलायो र केही समय पूर्ण शिथिल कायम रह्यो। पछि 2039 सालदेखि 42 सालसम्म झैँ जस्तो लाग्छ यो क्लबले राष्ट्रिय स्तरकै कविता सम्मेलन गरेर आफूलाई फेरि पुनर्जीवित गरायो। यसमा पनि बाबाको निर्देशन र प्रेरणा त रहेकै हुन्थ्यो, तर मूल खटाइमा भने म पर्थेँ। त्यति बेला निकै चर्चित यो वार्षिक आरुबारी कविता गोष्ठीमा वाचित कविताहरूका 2वटा सङ्ग्रह मेरै सम्पादनमा क्लबले नै प्रकाशित गरेको छ। त यसरी आफ्नै क्लबले आयोजना गरेको कथा प्रतियोगितामा स्थानीय प्रतिनिधित्वको पनि आवश्यकता थियो नै। मलाई पनि त्यसमा सहभागी हुने हुटहुटी नहुने त झन् कुरै भएन। यिनै पृष्ठभूमि र प्रेरक परिस्थितिले मलाई वास्तवमा त्यो पहिलो कथा लेख्न प्रेरित गरेको थियो। प्रतियोगितामा प्रथम पुरस्कृत भएर सम्भवतः कविवर माधव प्रसाद घिमिरेको हातबाट पुरस्कार लिएको त्यो कथा आँसुमा रुजेको जीवन नै पछि नेपाल नेसनल कलेज, जुन पछि शङ्करदेव क्याम्पसको नाममा रूपान्तरण भयो, को वार्षिक साहित्यिक मुखपत्र जमरामा छापियो 2030 साल असोज महिनामा। यसरी लेखन क्रममा यो कथा पहिलो भएर पनि छापिने क्रममा भने पछाडि पर्यो। योभन्दा पहिले छापियो कुहिरोमा रुमलिएको जिन्दगी शीर्षकको दोस्रो कथा गोर्खापत्रको 6 साउन 2030 को शनिबासरीय अङ्कमा। त्यसपछि 2030 सालकै असोज 13 गते गोर्खापत्र शनिबासरीय अङ्कमा विद्रोह पग्लिँदै जान्छ शीर्षकको अर्को कथा छापियो। त्यसैले त्यही साल असोजमै जमरामा छापिएको आँसुमा रुजेको जीवन शीर्षकको त्यो कथा प्रकाशनका दृष्टिले दोस्रो थियो वा तेस्रो म आफै भन्न नसक्ने स्थितिमा रहेको छु। मधुपर्कमा छापिएको पहिलो मौलिक कथा चाहिँ शालिगभित्रको खोक्रो मान्छे नै हो, जुन 2031 साल फागुन महिनाको मधुपर्कमा प्रकाशित छ। समालोचना र साहित्यका इतिहासहरूमध्ये केहीमा मेरो प्रथम प्रकाशित कथाका रूपमा आँसुमा रुजेको जीवन उल्लेख भएको पाएको छु। यो मेरै कमजोरीका कारण भएको हुन सक्छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय नेपाली विभाग र रत्न राज्य क्याम्पस रामसापत अन्तर्गत स्नातकोत्तर तहमा गराइएको मेरो व्यक्तित्व र कृतित्वका साथै बाल साहित्य सम्बन्धी शोध ग्रन्थहरू क्रमशः 2055 र 58मा भने यो गल्ती सचिएको छ। जे होस्,
प्रकाशनको दृष्टिले मेरो पहिलो कथा कुहिरोमा रुमलिएको जिन्दगी पनि मेरा अधिकांश कथाहरू जस्तै यथार्थको भावभूमिमा आधारित कथा हो। यसको अनाम पात्र एउटा सडक बालक थियो जुन आज अनेकौं सङ्ख्यामा समाजसँग आफ्नो अस्तित्वको माग गरिरहेका छन्। नागरिक भएर पनि नागरिकता गुमाउन बाध्य छन् र आफ्नो बाँच्ने अधिकारको खोजीमा भौतारिरहेका छन्। आज यिनैका नाउँमा अन्तर्राष्ट्रिय स्तरमा सहयोगको खोलो बग्छ भन्ने सुनिन्छ। अनेकौं गैर सरकारी संस्थाहरू डलरको खेती गरिरहेका छन् भनिन्छ। हुन पनि यस्ता संस्थाका सञ्चालकहरूको पजेरो र विलासी जीवनशैली तथा पानी पँधेरो जस्तै विदेश भ्रमणको चटारो देख्दा र खातीहरूको जीवन पनि लगभग उस्तै रहेको देख्दा पनि ती आरोपहरूमा कुनै सत्यको अंश छैन भन्न सकिने ठाउँ भेटिँदैन। त्यति बेला यो कथा लेखिँदा यस्ता गैर सरकारी संस्थाको कुनै अस्तित्व समेत थिएन। डलर खेती त अझ पछिको कुरा हो। विक्रम सम्वत 2028-29 सालतिरको कुरा हो। त्यति बेला अपराह्नको केही समय रत्नपारको सेरोफेरोमा बिताउनु मेरो बाध्यता थियो। म कीर्तिपुरको कलेज अफ एजुकेसनमा नर्मल कक्षा सकेर नेपाल नेसनल कलेजमा बिएको रात्रि कक्षा पढ्थेँ। मैले पढाउने गरेको विद्यालयले मलाई तालिममा पठाएको थियो। कीर्तिपुरको तालिम सकेर साँझ रामशाहपथ स्थित नेपाल नेसनल कलेजमा बिए पढिरहेको थिएँ। अहिलेको शङ्करदेव क्याम्पस त्यति बेला नेपाल नेसनल कलेज थियो। घर गएर कलेज फर्कने सम्भावना नभएकाले कीर्तिपुरबाट फर्केर कलेज सुरु नहुन्जेल त्यही रत्न पार्क, त्यसको बाहिरका होटल, चमेना गृह आदिमा समय बिताउने गर्थेँ। त्यतै चिया चमेना गऱ्यो, त्यहाँको गतिविधि हेऱ्यो। नेपाल भारत सांस्कृतिक केन्द्रले चलाएको भारतीय पुस्तकालय इन्डियन लाइब्रेरी धायो, त्यहाँबाट ल्याएको पुस्तक पढ्यो। मेरो दिनचर्या प्राय यसरी नै बित्थ्यो र यही कालखण्डमा मैले धेरै भारतीय साहित्य, विशेष गरी आख्यान अर्थात् उपन्यास र कथा साहित्य पढ्न भ्याएको छु। त्यही बेला शिक्षक आन्दोलन प्रारम्भ भयो। हामी नर्मल वा आधारभूत शिक्षक तालिमका विद्यार्थीहरू पनि आन्दोलनमा उत्रियौँ। हाम्रो सक्रियतामा त्यति बेला सिङ्गो कीर्तिपुर हडतालमा उत्रिएको थियो। नर्मल समूहको नेतृत्व मोहन दुवालले गरे जस्तो लाग्छ। म पनि त्यसमा सक्रियतापूर्वक लागेको थिएँ। त्यति बेला सादा पोसाकमा हाम्रा पछाडि गुप्तचरहरू पनि लागिरहेको हुन्थे। उनीहरूबाट छुटकारा पाउन पनि मेरा लागि त्यही रत्नपार्क, त्यहाँका चिया पसल, भारतीय पुस्तकालय र क्याम्पस सहयोगी हुने गर्थे। त्यसै कालखण्डमा प्राय याचनाको हात फैलाइरहेको देखिने त्यस बालकको कलिलो अनुहार मेरो आँखामा ठोकिरहन्थ्यो। म नजानेरै उसप्रति आकर्षित हुँदै गएको थिएँ। बिस्तारै उसँग केही कुराकानी हुन थाले। कहिले 1-2 रुपियाँ उसको हातमा राखिदिन्थेँ। कहिले रत्नपार्कको चौरमा उसलाई पनि सँगै राखेर भुटेको बदाम खान्थे, खुवाउँथे। मेरो सहानुभूतिपूर्ण व्यवहारबाट हुन सक्छ ऊ बिस्तारै मसँग खुल्न थालेको थियो। त्यसरी मैले उसको बारे टुक्रा टुक्रामा धेर थोर जानकारी पाएको थिएँ। उसका बाबुआमा बितिसकेका थिए। गाउँमा काका काकीको उपेक्षा र अपमान सहन नसकेर ऊ गाउँबाट भागेको थियो। काठमाडौँ पसेर निकै दिन सडकमा बिताएपछि सबैले काका भन्ने गरेका एकजना मान्छेले उसलाई फेला पारेछ। त्यो काका भन्ने मानिस आफू पनि सडक लाइने आश्रय मानेर 2-4 पैसा माग्दै जीवन बिताउँथ्यो रे। अहिले ऊ यस्तै केटाहरूलाई जम्मा गरेर माग्न लगाउँदो रहेछ। त्यही उनीहरूले मागेर जम्मा गरेका पैसा लिएर उनीहरूको खानी, बस्ने र लगाउने थोत्रा लुगाफाटाको व्यवस्था गरिदिँदो रहेछ। त्यो केटोको कुरा कतिसम्म सत्य थियो म भन्न सक्दिनँ, तर उसले त्यति बेला सुनाएका कुरा तिनै थिए। त्यो काका भन्ने मानिसको डेरामा मैले भेट्ने गरेको उही मेरो परिचित केटोका साथै अरू ऊ जस्तै 8-10 जना थिए रे। त्यो केटाको कुरा सुनेर उसको अवस्था देखेर मलाई सपनामा समेत त्यो केटाको अनुहारले पछ्याउन थालेको थियो। मेरो मनमा प्रश्न उठ्ने गर्थ्यो, त्यो अबोध बालकलाई यो अवस्थामा पुर्याउने जिम्मेवारी कसको? राज्य वा समाजको कुनै जिम्मेवारी छैन उप्रति? यही क्रममा मलाई कहिलेकाहीँ यस्ता अबोध बालबालिकालाई माग्ने पेसामा लगाएर पेसा चलाउने त्यो कथित काका भनाउने अपरिचित दलालप्रति आक्रोश उत्पन्न हुने गर्थ्यो।
प्रहरीलाई जानकारी दिएर उसलाई पक्राइदिने विचार पनि आउने गर्थ्यो, तर लगत्तै सोच्थेँ, म जस्ताले समेत थाहा पाएको त्यो सत्य प्रहरीलाई थाहा नहोला र? त्यो दलालको अमानवीय पेसाबाट उनीहरूले पनि हिस्सा ग्रहण गर्दैनन् होला र? अनि अर्को मनले भन्थ्यो, उसले यति नगरेको भई त्यो केटाले मागेर जम्मा हुने थोरै पैसाले उसलाई खान बस्न लाउन र घाम पानी शीत तापबाट आश्रय लिन डेराको व्यवस्था सम्भव हुन सक्थ्यो। कसले दिन्थ्यो त्यो नाबालकलाई सहरमा डेरा? त्यसैले मेरो अर्को मन यो बालक र यो जस्तै अनेकौँ नागरिकको जिम्मेवारी लिनुपर्ने राज्य र मेरो समाजको अपराधीभन्दा त्यो काका भन्ने मानिसको अपराधलाई बढी मान्न सक्दैन थियो। यसैले सानै भए पनि आश्रय दिएर अकाल मृत्युबाट त बचाएको छ उसलाई। अनि माग्नु के अपराध? बाँच्नका लागि मानिसले हत्या, चोरी, डकैती गर्छ र समाजका साफेद पोषहरूले सम्पत्ति थुपार्न अनैतिक काम गरेर मानव समाजलाई नि अवनतिको खाडलमा धकेलिरहेका छन् भने यो बालकले मागेर के अपराध गर्यो? त्यो काका भन्नेले माग्न लगाएर के नै पो बढी अपराध गर्यो र? त्यो काका नामक दलालले त्यस्ता साफेद पोष अपराधीहरूको भन्दा ठुलो अपराध गरेको कसरी मान्ने? त्यसैले यिनलाई अपराधी मान्ने अधिकार नै के छ मसँग र? यो दलालको विरुद्ध विष भ्रमण गरौँ म सोच्ने गर्थेँ। त त्यही अबोध माग्ने केटोको निर्दोष अनुहारले सधैँ लखेटिरहनुको परिणतिका रूपमा मेरो त्यो पहिलो कथाको जन्म भयो। कुहिरोमा रुमलिएको जिन्दगी र मेरो आजको 3 दशकको कथा लेखनको विचारोपन पनि त्यसैबाट हुन पुग्यो। भौगोलिक हिसाबले भैरव दाई, स्वर्गीय भैरवप्रसाद अर्याल र हामी नजिकै बस्थ्यौँ। उहाँको घर जोरपाटी बजारमा थियो भने मेरो जोरपाटीकै अलिक माथि आरुबारीमा। कहिलेकाहीँ उहाँ हाम्रो घरमा पनि आउनुहुन्थ्यो। त्यसैले पनि भैरव दाईसँग म परिचित थिएँ। त्योभन्दा अघि नै पनि बाबा मार्फत गएको मेरो एउटा अनुवाद कथा उहाँले छापिदिनु भएको थियो। त्यसैले त्यो कथा लिएर म भैरव दाई कहाँ गोरखापत्रमा गएको थिएँ। बडो सङ्कोच मान्दै मैले त्यो कथा भैरव दाईलाई दिँदै हुने भए छापिदिन अनुरोध गरेँ। मेरो मन भन्दै थियो, के छापिएला र म जस्तो सिकारु लेखकको यो पहिलो कथा, त्यो पनि गोरखापत्र जस्तो मुलुककै ठुलो अखबारमा। मनमा पटक्कै आशा नभएर पनि छाडेर जाऊ, म हेरौँला, हुने भए छापौँला भन्ने भैरव दाईको जवाबपछि गरुङ्गो मन लिएर फर्किएको थिएँ। हुने भए छापौँला भन्ने भैरव दाईको भनाइले मेरो आशा झनै हुन पुगेको थियो। जे होस्, त्यो कथा दिएर आएपछि मैले बडो व्यग्रतापूर्वक प्रतीक्षा गरेको थिएँ गोरखापत्रमा छापिएको देख्न। हरेक शनिबारको गोरखापत्र किनेर ल्याउँथेँ र त्यसमा आफ्नो नाउँ र कथा नदेखिएर निराश हुने गर्थेँ। तर 2030 साउन 6 गतेको झरीले भिजेको एउटा दिन मेरो जीवनमा न्यानो घाम बनेर छरेर आयो। त्यति बेला गोरखापत्रमा आफ्नो नाम र त्यही आफ्नो पहिलो कथा छापिएको देखेपछि मैले आफूलाई अर्कै संसारमा पुगेको अनुभव गरेको थिएँ। अहिले त्यसरी छापिँदा कुनै रोमाञ्च, कुनै हर्ष अनुभव नगर्ने मेरो मन त्यति बेला कति खुसी भएको थियो सम्झँदा पनि मलाई अहिले आश्चर्य लाग्छ। त्यो कथा छापिनुमा सिकारु लेखकलाई प्रोत्साहन दिनुपर्छ भन्ने भैरव दाईको उदार भावनाको के कति भूमिका छ र मेरो कथाको स्तरीयताको के कति भूमिका, म यकिनका साथ भन्न सक्दिनँ। तर पनि अहिले हेर्दा विषयवस्तु राम्रो भएर पनि सिकारु लेखकको त्यो पहिलो कथा छापिनुमा कथाको प्रभावभन्दा पनि नयाँ पुस्ताका लेखकलाई प्रोत्साहन दिनुपर्छ भन्ने भैरव दाईको महान दृष्टिकोणकै भूमिका बढिरहेको हुनुपर्छ। मेरा पिताजीको प्रेरणा र सहयोग त स्वाभाविक हुने भयो नै, ममा भैरव दाईको प्रेरणा त्यसपछि पनि कम रहेन। साहित्यको क्षेत्रमा आवश्यक वातावरण र यो उत्पादक क्षेत्र बन्न नसकेको देखेर कहिलेकाहीँ बाबा निराशामा भन्नुहुन्थ्यो, म साहित्यमा लागेर दुःख पाएँ, यो पनि त्यतै लाग्दैछ। त्यो सुनेपछि भैरव दाई भन्नुहुन्थ्यो, यस्ता कुरा नसुन्नु है, लेख्न छाड्नुहुन्न, लेख्दै जाऊ। उहाँको त्यो भनाइले मलाई सधैँ अघि बढ्न प्रेरित गरिरह्यो। यस अर्थमा पनि मैले उहाँप्रति कृतज्ञ बन्नै पर्छ। भैरव दाई मात्र होइन, गोरखापत्रमा नारायणबहादुर सिंह र केशवराज पिँडालीबाट पनि मैले राम्रै सहयोग र प्रोत्साहन पाएको हुँ।
पछि विक्रम सम्वत 2037 जेठ सुरुदेखि त मेरो पनि गोर्खापत्रमा उपसम्पादकका रूपमा प्रवेश भयो। नारायण बहादुर सिंहकै सहयोगी भएर काम गर्ने अवसर पाएँ र उहाँबाट मैले साहित्यिक पत्रकारिताको गम्भीरता र जिम्मेवारीको राम्रै अनुभव गर्न पाएँ। साहित्य, भाषा र हरेक विषयवस्तुमा उत्तिकै पकड भएको साहित्यिक पत्रकारमा सम्भवतः नारायण बहादुर सिंहको नाउँ शीर्षस्थ थियो। त्यसैले मधुपर्कको स्तर पनि माथि थियो। उहाँसँग काम गर्नु सजिलो भने थिएन, सिक्न पाउने पर्याप्त अवसर भने प्राप्त हुन्थ्यो। घटराज भट्टराई र स्वर्गीय बलराम श्रमजीवीबाट पनि पाउँदै आएको सराहनाबाट प्राप्त प्रोत्साहनलाई पनि म बिर्सन सक्दिनँ। प्रेरणाको कुरा गर्दा मिठा मात्र होइनन्, नमिठा सम्झना पनि छन् मेरा मनमा। 2030 सालमा मैले एउटा जासुसी उपन्यास लेखेँ र पछिल्लो वर्ष त्यसलाई रत्न पुस्तक भण्डारले प्रकाशित गर्यो। त्यसपछि मैले अर्को एउटा सामाजिक उपन्यास लेखेको थिएँ। त्यो उपन्यास लेखेपछि बाबाको सल्लाह अनुसार नै मैले केही सुझावका लागि साथै मन्तव्यको आशा गरेर विद्वान कुमारबहादुर जोशीलाई विनम्र अनुरोधसहित दिएँ। पहिले त राम्रै आश्वासन पाएँ, पछिको अनुभव भने त्यति प्रिय रहेन। लामो समय बितिसक्दा पनि मैले मन्तव्य र सुझावको त कुरै छाडौँ, पाण्डुलिपि समेत फिर्ता पाउन सकिनँ। निकै समयपछि फिर्ता पाए पनि जस्तो दिएको थिएँ त्यस्तै रूपमा एक ठाउँमा मेरो असावधानीले हो वा अज्ञानताका कारणले निर्निमेष भन्ने शब्द अशुद्ध भएर निर्मिमेष कि निर्मिशेष के हो हुन पुगेछ। हुन सक्छ अरू पनि केही अशुद्धि थिए होलान्। एउटा भर्खरै लेख्न थालेको सिकारु लेखकमा पूर्णताको अपेक्षा नै कतिसम्म गर्न सकिन्छ होला र? उहाँका आँखा सबैभन्दा पहिले त्यही शब्दमा परेछन् र त्यसपछि उहाँले अर्को पाना पल्टाउने कष्टसम्म गर्नु भएनछ। उहाँको प्रतिक्रिया त्यति बेला मलाई झनै अप्रिय लागेको थियो। म जाना साथ उहाँले भन्नुभयो, भाषा अशुद्ध भयो, लैजानुस्। भाषै नजानी के लेख्नुहुन्छ? उहाँको भाषिक चेतना अवश्य नै स्वाभाविक थियो। साहित्य लेख्न भाषा जान्नुपर्छ, त्यो पनि सही थियो। तर त्यही सुझाव अर्कै तरिकाले पनि दिन सकिन्थ्यो होला। उपयुक्त ढङ्गमा प्राप्त सुझाव मेरा लागि लाभप्रद पनि हुन्थ्यो। मैले सुझावको अपेक्षा पनि राखेकै हुँ, तर उहाँबाट जुन तरिकाले प्रतिक्रिया प्रकट भयो त्यो भने म जस्तो साहित्यमा भर्खरै लाग्ने प्रयासमा रहेको एउटा सिकारु लेखकलाई प्रेरित गर्ने र सही बाटो देखाउने खालको मलाई त्यति बेला लागेको थिएन। मेरो त्यो सोचाइ पूर्वाग्रहपूर्ण र व्यक्ति केन्द्रित पनि हुन सक्छ, तर मैले इमान्दार भएर भन्नुपर्दा अहिले पनि म उहाँको त्यो व्यवहारलाई उपयुक्त र आफूभन्दा पछिल्लो पुस्तालाई माया गर्ने खालको थियो भनेर भन्न सक्दिनँ। त्यति बेला त झन् पहिलो औपन्यासिक प्रयासमा नै उहाँबाट पाएको त्यो कठोर प्रतिक्रियाले मलाई ठुलै चोट पुग्नु स्वाभाविक थियो। त्यसरी मैले त्यो पाण्डुलिपि कुनै प्रतिक्रिया बिना नै फिर्ता लिएको थिएँ। त्यसबाट मलाई एउटा फाइदा पनि भएको थियो। त्यो पाण्डुलिपिलाई फेरि दोहोर्याएर सकेसम्म भाषिक रूपमा शुद्ध बनाउने मैले अवसर पाएँ। तत्कालीन उपकुलपति कविवर माधव प्रसाद घिमिरे, सदस्य सचिव विजय मल्ल, साहित्य विभागका सदस्य मोहन कोइराला जस्ता अग्रजहरूको स्नेहपूर्ण सद्भावना र सदाशयताका कारण त्यो उपन्यास 2036 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित भयो। त्यस बेलादेखि मैले उपन्यासमा हात हाल्न सकेको छैन। जनमत सङ्ग्रहको पृष्ठभूमिमा लगभग 3 खण्ड जति काम सकिसकेको एउटा उपन्यास र सांस्कृतिक पृष्ठभूमिमा स्वैर कल्पनामा आधारित अर्को एउटा उपन्यास लेख्ने सोच पुरा हुन्छ हुँदैन थाहा छैन। फुटकर सबै कथा सम्बन्धी घटनाको उल्लेख सम्भव नहोला, तसर्थ मेरा प्रकाशित सङ्ग्रहमा रहेका केही कथाहरूका बारेमा मात्र संक्षिप्त चर्चा गर्न उपयुक्त ठानेको छु। मेरो पहिलो कथा सङ्ग्रह संयुक्त त्रिभितभित्रका 6वटा मध्येको एउटा अखबारका पन्नामा टाँसिएका अनुहारहरू शीर्षक कथाको घटना, पृष्ठभूमि र पात्रहरू सुदूरपश्चिमको डोटीसँग गाँसिएको थियो। त्यति बेला म त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गर्दा अनिवार्य रूपमा सहभागी हुनुपर्ने राष्ट्रिय विकास सेवा अन्तर्गत डोटी जिल्लाको देहीमाणौमा कार्यरत थिएँ।
मेरो डेराको छेउैमा एउटा चिया पसल थियो। त्यहाँ चिया मात्र नभएर रक्सीको पनि व्यापार हुन्थ्यो। त्यो पसल गाउँकै बुजुर्ग मानिने एकजना बाहुनकी ल्याइते श्रीमती र झड्केली छोरीले चलाउँथे। तल्लो जातकी मतवाली परिवारबाट आएकी ती महिलाको अघिल्लो लोग्नेबाट जन्मेकी झड्केली छोरी अहिले जवान भइसकेकी थिइन्। तिनै आमा छोरीको भरमा पसल चलिरहेको थियो। रक्सी भन्दा पनि त्यो तरुणी छोरीको मादक जवानी पिउने लोभमा ग्राहकहरू बढी झुम्मिने गर्थे। आफूलाई लोग्ने र बाबु भनाउने त्यो धूर्त मानिस उनीहरूकै कमाइमा मोज मस्ती गर्ने गर्थ्यो। आफ्नो उमेरको उत्तरार्धमा पाइला टेकेकी ती बिचरी स्वास्नी मान्छे उसलाई त्यागेर हिँड्न पनि सक्दिनथे। म आफ्नै डेराबाट पनि त्यो पसलको चहल पहल देख्न सक्थेँ। नजिकै अर्को चिया पसल नभएकाले कहिलेकाहीँ मेरा लागि पनि चिया खाने ठाउँ त्यही पसल हुने गर्थ्यो। त्यही क्रममा म त्यसको निर्दोष व्यवहार र उसमाथि स्वयं उसको बाबु भनिने व्यक्तिबाट भएको शोषण देख्दा एउटा जीवन्त चरित्रका रूपमा उसप्रति केही आकर्षित हुन पुगेको थिएँ। राजधानीबाट आएको सहरिया सभ्य कहलाइएको मप्रति ऊ आकर्षित हुनु त झन् स्वाभाविकै थियो। त्यो भट्टीमा मद्यपान गर्न आउने ग्राहकहरूको अश्लील हेराइ हावभाव र ठट्टा मात्र होइन, मौका परेमा शरीर स्पर्शको आनन्द लिन आतुर उनीहरूको घरिघरिको चेष्टाबाट त्यो केटी त्रसित हुने गरेकी छ भन्ने अनुमान लगाउन कठिन थिएन। त्यस्तो अवसरमा उसलाई मेरो उपस्थितिले अप्ठ्यारो स्थितिमा पुर्याइदिन्थ्यो। बिस्तारै थाहा हुँदै गयो आमाले कति कर गर्दा पनि व्यापार सुक्ने डरले कथित बाबु उसको बिहे गरिदिने कुरै सुन्न चाहँदैनथ्यो। विवाह गर्ने उमेर पुगेकी त्यो केटीमा लोग्ने र आफ्नो एउटा सुखी घर भएको देख्ने चाहना हुनु अस्वाभाविक थिएन। त्यसैले सहरको केटोसँग बिहे गरेर वा पहिला गएर जीवन बिताउने चाहनाले गर्दा त्यो केटी म मात्र होइन, काठमाडौँ र अन्य सहरबाट आउने जो कोहीसँग पनि आकर्षित हुने गर्थी। उसको चाहना त्यो बाबु नामधारी मान्छेलाई पनि जानकारी थियो। त्यसैले ऊ एक्लै छाड्दैन थियो। विशेष गरेर सहरबाट आएका म जस्ता युवकहरूको उपस्थितिमा आफ्नै अगाडि त्यो केटीमाथि गरिने अश्लील ठट्टालाई बरु प्रोत्साहन दिन्थ्यो। तर पनि आक्कल झुक्कल कोही नभएको मौका छोपेर ऊ मसँग खुलेर कुरा गर्थे र त्यस्तैमा एक दिन उसलाई पनि सँगै सहर लैजान आग्रह गरेकी थिए। मलाई उसको त्यो प्रस्ताव स्वीकार योग्य नलागेमा सहरसम्म लगेर छाडिदिए पनि ठुलो उपकार हुने उसको आग्रह थियो। त्यो आर्त पुकार र आग्रहले मलाई अति नै कठिनाइमा पारेको हो। यो ठाउँबाट उम्कन पाए मात्रै पनि त्यो नर्कबाट मुक्त पाउन सकिन्थ्यो भन्ने विश्वासमा साथ दिने ममा आँटै थिएन। बदलामा म उसलाई सम्झाउँथेँ, जोसुकैसँग त्यसरी हिँड्नु हुँदैन। उस्तै मान्छेले विदेशमा लगेर बेचिदिन पनि बेर लाउँदैनन्। मेरो त्यो भनाइलाई उसले मेरो आफू पन्छने बाहना भन्दा बढी ठानेकी थिइन। त्यसको 1 महिना जति पनि भएको थिएन मैले सुने त्यो केटी बिदामा गाउँ आएको भारततिर काम गर्ने कुनै एउटा जवान केटोसँग साथ लागेर भागिरे। काठमाडौँ आएपछि डोटी र डोटीका कुराहरू मेरो मनबाट बिस्तारै विस्मृतिको गर्भमा छोपिँदै गए। त्यो केटीको सम्झना पनि त्यसरी नै हराउनु स्वाभाविक थियो। लगभग 1-1.5 वर्षपछि हुनुपर्छ मेरो आँखामा एउटा समाचार पर्यो। समाचार प्रेम जालमा फँसेकी एउटी केटीलाई कथित प्रेमीले भारतमा लगेर बेचेको विषयमा थियो। त्यो पढेपछि किन मेरो मनको चित्रपटमा बिर्सिसकेकी त्यही निर्दोष डोटेली केटीको अनुहार झलझल्ती आइरह्यो। कतै त्यो केटी पनि यसरी नै। त्यसैको भावभूमिमा मैले लेखेँ अखबारका पन्नामा साटिएका अनुहारहरू। यसै सङ्ग्रहभित्रको देवकन्या शीर्षक कथाको पृष्ठभूमि र घटना पनि धेरै हदसम्म माथिको यही कथासँग मिल्दोजुल्दो रहेको छ। धनी मानिसको कथित देव भक्तिले भाकल पुरा गर्ने साधन बन्नुपर्ने बाध्यता स्वरूप केटाकेटीमै देवकन्या बनेर कृतदासीका रूपमा मन्दिर भित्रिनुपर्ने त्यहाँको परम्परागत बाध्यता अहिले प्राय देखिँदैन। तर पूर्व देवदासी वा देवकन्याको अवशेष भने अझै बाँकी नै छ। त्यस्तै अवशेषको रूपमा देवकन्या भएपछि वैवाहिक अधिकारबाट समेत
सो त वञ्चित एउटी नारीको कथा हो यो, जो युवावस्थाको यौनजन्य चाहना र कथित ठुलाबडाको प्रलोभन जालमा परेर कुमारी आमाको नियति भोग्न बाध्य बनेकी थिई। अँध्यारोमा र लुकी छिपी उसको यौवनको न्यानो अँगालोमा लुटपुटिन चाहने समाजका सफेद पोष अनुहारहरूले नै उज्यालोमा तिनैलाई समाजको कलङ्क भन्दै तिरस्कार गर्ने गर्छन्। यो अभ्यास हाम्रो समाजको यथार्थ हो। त्यही यथार्थबाट पीडित र समाजबाट तिरस्कृत एउटी जीवन्त पात्र नै यो कथाको पात्र हो। देवकन्याको अमानवीय परम्पराको अवशेष सुदूरपश्चिमका केही ठाउँमा सम्भवतः अझै पनि फेला पर्न सक्छन्। यस्तै एउटा अर्को कथाको सम्झना हुन्छ। म अनवरत पिटर खोजिरहन्छु। यो कथा अनेपाली परिवेश र पृष्ठभूमिको भए पनि आजको हाम्रो कथित सहरीय सभ्य समाजमा समेत देखा पर्न थालेको वात्सल्य प्रेमको भोकमा छटपटाइरहेका अबोध शिशुहरूको साझा कथा हो। अबोध बालकमा रहने यही वात्सल्यको अभावका कारणले उद्दण्डता र विद्रोही स्वभावको जन्म गराइदिन्छ र यस्तो स्वभाव असामाजिक गतिविधिको कारक समेत बन्ने गरेको देखिएको छ। पश्चिमी व्यस्त समाजका बालकहरूको यो कथा हाम्रो समाजमा पनि दोहोरिने आशंका देखिँदैछ। 6 महिनाको मेरो बेलायत प्रवासको अवधिमा मलाई 1 महिनाका लागि एउटा बेलायती परिवारमा पैसा तिरेर लागिने पाहुना पेइङ गेस्ट बनाइएको थियो। म त्यति बेला पत्रकारितामा डिप्लोमा तालिम लिने सन्दर्भमा कोलम्बो प्लान अन्तर्गत बेलायत प्रवासमा थिएँ। बेलायतको शैक्षिक केन्द्र मानिने क्याम्ब्रिज सहरको म पाहुना लागेको त्यो घरका युवा दम्पति अत्यन्त व्यस्त रहन्थे। लोग्ने बब फ्रेयर स्नानगृहको मर्मत सम्हार गर्ने प्लम्बरको व्यवसाय गर्थ्यो। रात साँझ काम गर्दा पनि उसलाई ग्राहकको माग पुरा गर्न धौधौ पर्थ्यो। श्रीमती सुजी फ्रेयरलाई हामी जस्तै पैसा तिरेर ब्रिटिस काउन्सिलले लगाइदिने पाहुनालाई बिहानको कौला ब्रेकफास्ट, रातिको खाना, डिनरको तारतम्य मिलाउने, बजार जाने र लोग्नेको व्यवसायको हरहिसाब राख्ने काममै फुर्सद थिएन। त्यसबाट उब्रेको थोरै समय पनि उही हप्ताको 2 दिन बिदाको बेला अरूका केटाकेटी हेर्ने बेबी सिटिङ काम गर्थिन्। बिहे गरेको भर्खरै 2 वर्ष भएका ती दम्पति आर्थिक रूपमा स्थापित भएपछि मात्रै सन्तान जन्माउने योजना बनाएर धन कमाउनमै व्यस्त थिए। यो व्यस्ततामा उनीहरूलाई नवविवाहित जीवनको रस लिने समेत फुर्सद निस्कँदैनथ्यो। उनीहरूले रातको केही क्षण बाहेक सँगै समय बिताएको देखिँदैनथ्यो। हामीसँग पनि उनी रातको खाना खाने केही समय मात्र साथमा हुन्थिन्। बिहानको कौला समेत उनी भोजन कक्षको टेबलमा ठिक्क पारेर आफ्नो काममा लाग्थिन्। हामी उनको निर्देशन अनुसार आफ्नो अनुकूल समय निकालेर खान्थ्यौँ। हामी अर्थात् उनी कहाँ पाहुना लागेका 3 जना भिन्न मुलुकका नागरिकहरू। त्यसरी बेलायती परिवारमा पाहुना लगाउनुको उद्देश्य हामीलाई बेलायती समाजको पारिवारिक घरेलु जीवनसँग परिचित हुने वातावरण उपलब्ध गराउनु थियो। सुजी परिवारको त्यो व्यस्ततामा ब्रिटिस काउन्सिलको त्यो उद्देश्य पुरा हुने कुरै भएन। सुजीकै घरमा बस्दाको घटनाबाट प्रेरित भएर लेखिएको कथा हो। म अनवरत पिटर खोजिरहेको छु। सुजीले हेरचाहको जिम्मा लिएकी 3 जना केटाकेटीको व्यवहार र गतिविधिका साथै अभिव्यक्ति समेत सामान्य बालकको जस्तो लाग्दैनथ्यो। सानो सानो कुरामा पनि झगडा गर्ने, मारिदिन्छु भन्ने, खेलाउन नै भए पनि बन्दुक जस्ता घातक हतियार बढी रुचाउने जस्ता उनीहरूमा देखिने गरेको असामान्य प्रवृत्ति मलाई अनौठो लाग्थ्यो। आफ्नै काममा व्यस्त हुने सुजीसँग उनीहरूमाथि ध्यान दिने समय नै हुँदैनथ्यो। केटाकेटी भने कहिलेकाहीँ त हिंस्रक नै बन्न पुग्थे। बिदाकै दिन घुम्न नगएको केही क्षण भए पनि म ती केटाकेटीसँग घुलमिल गर्ने प्रयास गर्थेँ। मेरो व्यवहारले उनीहरूलाई पनि बिस्तारै मसँग केही बेर खेल्ने गर्न थालेका थिए, केही खुलेर कुरा गर्न थालेका थिए। त्यसै क्रममा मैले थाहा पाएँ ती केटाकेटी वास्तवमा आमा बाबुको सान्निध्य र वात्सल्य प्रेमको भोका थिए। दुवैजना जागिरे बाबुआमाका ती 3-4 वर्षका अबोध शिशुहरू हप्ताको 5 दिन केटाकेटीको हेरचाह गर्ने व्यावसायिक संस्था दिवा शिशु केन्द्र डे केयर सेन्टरको जिम्मामा छाडिन रहेछन्। सम्भवतः केटाकेटीहरू हप्ताको 2 दिन नै भए पनि आमा बाबुसँग बस्न पाउनुपर्छ भनेर होला बिदाको
2 दिन भने दिवा शिशु केन्द्रमा राख्न पाइँदैन थियो। तर बिदाको दिन केटाकेटीसँग बस्ने हो भने बाबुआमालाई घुमफिर र रमाइलो गर्ने समय मिल्दैन थियो। त्यसैले फेरि अर्कैको जिम्मा लगाइँदो रहेछ। यसरी बाबुआमाको माया र सान्निध्यको भोकमा छटपटाइरहेका ती अबोध शिशुहरूमा नकारात्मक प्रवृत्ति र ढिँड विद्रोही स्वभावको विकास हुँदै जाँदो रहेछ। यो मेरो अनुमान थियो। उनीहरूलाई देखेदेखि लागु पदार्थका दुर्व्यसनी, हुल्या, गुन्डागर्दी गर्ने युवा अनुहारहरू तिनै केटाकेटीहरूको अनुहारमा अनुवाद भएको अनुभव गर्ने गर्थेँ म। त्यही घटना र तिनै अबोध शिशुहरूको अनुहारबाट लकेटेर मैले त्यो कथा लेखेको थिएँ। पौराणिक युगकी नारीलाई मात्र होइन, आजकी नारीलाई पनि भोगियाको दृष्टिले उपभोग्य वस्तु मात्र ठान्ने पुरुष मानसिकता विद्यमान नै छ। कथित सभ्य र सचेत भनिने नारीहरू पनि विज्ञापनमा सजिनु र सभ्यताका नाउँमा आफूलाई सम्पूर्णमा नङ्ग्याउनुलाई नै स्वतन्त्रता र मुक्ति ठान्ने भ्रमित मानसिकताबाट ग्रसित देखिन्छन्। यी दुवै खाले प्रवृत्ति नारी अस्मिता र गौरव तथा नारी समानताको अवधारणासँग मेल खाँदैनन्। यही पौराणिक पृष्ठभूमिमा लेखिएका थिए युग युगकी जानकी, द्रौपदी, नियति र आफ्नै छायामा शीर्षकका 3 कथा। युग युगकी जानकी र आफ्नै छायामा कथाका प्रमुख पात्र रामायणकी सीताको मानसिकता र सानो सानो कुरामा पनि लोग्ने र समाजको छत्र छायामा बाँच्नुपर्ने, तिनैको तीखो आँखा र प्रश्नको अग्नि परीक्षामा जलिरहनुपर्ने बाबुआमाद्वारा विवाह गरेर पठाएकी आजकी एउटी स्वास्नी मान्छे अर्थात् नारीको स्थिति मानसिकतामा के भिन्नता छ, तिनै कुरा मैले ती कथामा उठाएको छु। स्वयंवरको वास्तविक अर्थसँग अनुसार कन्यालाई वर चयन गर्न दिने हो। अहिले त्यो अधिकार खोसेर स्वयंवरको नाउँमा जबरजस्ती बाबुआमाद्वारा गरिदिने परम्परागत विवाहको परम्परा व्याप्त छ। त्यही नियति भोगेका थिए सीता लगायत रामायणकालीन कन्याहरू र त्यही नियति भोगिरहेका छन् आजको 21औं शताब्दीका आधुनिक कन्याहरू। मेरै वरिपरिको समाजमा बेला बखत सुनिने कुनै स्वास्नी मान्छेको बारेमा अर्को कुनै लोग्ने मान्छेसँग गाँसेर हुने हिमचिम र संसर्गका हल्लाले समाजको व्यङ्ग्य र उपेक्षा सहन नसकी आत्महत्यासम्मको स्थिति भोग्न बाध्य भएका घटनाहरूले मलाई युग युगकी जानकी लेख्न प्रेरित गरेको थियो। यस्तै महाभारतकालीन बहुपति प्रथाको अवशेष हाम्रै समाजका कुनै पक्षमा अझै पाइनुको यथार्थले त्यो बेलादेखि आजसम्मको नारी अनुभूति र अवस्थामा पूर्ण परिवर्तन नआएको स्पष्ट हुन्छ। बहुपति प्रथाको बाध्यतामा परेर 3-4 जना लोग्नेकी एउटै साझा स्वास्नी वा मनाङ मुस्ताङ जहाँकी भए पनि एउटी स्वास्नी मान्छेको मानसिकता त्यस्तै बाध्यता भोगेकी महाभारतकी द्रौपदीको मानसिकता र नियतिभन्दा कति भिन्न हुन सक्ला र धेरै समयसम्म मनमा उठिरहेका यस्तै प्रश्नका काँडाबाट घेरिएर मैले यी 2 कथा लेखेको थिएँ। त्यसैले यी कथाहरू पनि मेरो समाजका यथार्थ हुन्। यी दुवै कथा मेरा पाठकले निकै मन पराएका कथाहरूमध्ये पर्छन्। यस्ता कथा मैले अरू पनि लेखेको छु। तिनका आफ्नै जन्मकथा लेख्न सकिन्छ, जुन यो संक्षिप्त संस्मरणात्मक आलेखमा सम्भव छैन। यी मात्र होइन, मेरा प्राय कथाहरू चरित्र, घटना र परिवेशजन्य अनुभूतिबाट प्रेरित भएर नै लेखिएका छन्। सुदूरपश्चिमकी पारुको कथा होस् वा फेरि लगाउने जोगी र सारङ्गी रेट्ने काले गाइने होस्, ती सबै मेरो समाजका जीवन्त पात्र हुन् जसले समाजप्रति औँला ठड्याइरहेका छन्। केही नबुझ्ने कार्यालयको पाले हर्के होस् कि आफ्नो दुःख पीडालाई कति ठुलाबडाको बैठक कोठासम्म पहुँच भएको भ्रममा आफैलाई भुलाउन खोज्ने अतीतका व्यथाहरूको एउटा वृद्ध चरित्र होस्, ती सबै नै मैले साक्षात्कार गरेका पात्रहरूको अनुभूतिजन्य कथावस्तु हुन्। तसर्थ मेरा कथाका पात्रहरू मेरै समाजका यथार्थ पात्रहरू हुन्। मेरो अर्थात् मेरै समाजका मानिसहरूका चरित्र हुन्। मेरा प्राय सबै कथा समाजबाट टिपिएका पात्र, घटना र परिवेशबाट प्रेरित रहेका छन्। ती पात्र मेरै समाजका पात्र हुन्। म यही समाजको स्वभाव, चरित्र र चाहबाट निर्मित एउटा सदस्य हुँ र समाजका हर कुराले मलाई प्रभावित गर्नु पनि स्वाभाविक हो। म साहित्यको लागि हो भन्ने स्वान्त सुखाएको दर्शनलाई सम्पूर्णमा स्वीकार गर्न सक्दिनँ। हो, कथा होस् वा साहित्यका अन्य विधा, लेखनबाट मलाई आनन्द बोध हुन्छ। लेखकमा अरूले पढिदिउन् र मेरो पनि नाम होस्, प्रतिष्ठा होस् भन्ने भित्री चाहना हुनु पनि अस्वाभाविक होइन। यो जोसुकै मानिसमा हुन्छ र ममा पनि छ।
यस अर्थमा लेखन स्वान्त सुखाय वा आफ्नै आनन्दका लागि हुने गर्छ भन्ने धारणा सर्वांशमा असत्य नहोला। त्यो अप्रकाशित रहन्जेलको अवस्थासम्म मात्र हो। जब प्रकाशित हुन्छ, व्यक्तिगत सुख सुखानुभूति र लहरको मात्र विषय हुन सक्दैन, त्यो पाठक र समाजप्रति समर्पित हुन्छ। यस अर्थमा लेखन स्वान्त सुखाय भनेर जिम्मेवारी विहीन हुन पाउँदैन। जब त्यो समाजको लागि समर्पित हुन्छ, पाठकको लागि हुन्छ, स्वाभाविक रूपमै त्यो जिम्मेवार हुनु आवश्यक पर्दछ। यसर्थ मेरो स्पष्ट धारणा छ, मेरो कथा मेरै कथा हो। म भनेको जीवन हुँ। जीवन समाज र परिवेशभन्दा बाहिर हुन सक्दैन। त्यसैले मैले लेखेका कथा हुन् वा साहित्यका अन्य विधा, ती समाज निरपेक्ष हुन सक्दैनन्। त्यसैले यो म अर्थात् जीवनको लागि हुनुपर्छ। म बाँचेको समाज, राष्ट्र र अझ व्यापक परिवेश समेट्ने हो भने मेरो युगको सुन्दर भविष्यको चाहनाबाट प्रेरित र सृजित हुनुपर्छ भन्ने विश्वास गर्छु। त्यसैले यो निरुद्देश्य होइन, उद्देश्यमूलक हुन्छ। यो मेरो धारणा हो। यसमा अरूको सहमति रहनै पर्छ भन्ने मेरो आग्रह होइन। यो स्वान्त सुखाएको लागि हो भने पनि यो मेरो अर्थात् सर्जकको लागि हुनासाथ स्वतः मान्छेका लागि हुनुपर्छ। कथा अर्थात् साहित्य मानिस स्वयं केन्द्रबिन्दुमा नरही सिर्जना हुन सक्दैन। मानवीय संवेग, आवेग, आर्थिक, सामाजिक, सांस्कृतिक आदि विविध विसङ्गतिबाट जन्मने संवेदना र सहानुभूतिको सहज संवेद्य अभिव्यक्ति मेरो धारणामा कथा हो। यसर्थ यसमा कथात्मक, कलात्मक र अनुभूतिजन्य सामान्यकरणको पूर्व शर्त त रहन्छ नै। तसर्थ जीवनको कुनै विशेष कालखण्डमा मानवीय आवेग, संवेग, आफू बाँचेको परिवेश र आर्थिक सामाजिक विसङ्गति तथा उत्पीडनबाट जन्मने अनुभूतिको सहज संवेद्य कलापूर्ण प्रकटीकरण नै मेरो धारणामा कथा हो। त्यसैले कथा मेरा लागि हुनुपर्छ र म भनेको जीवन हुँ, म बाँचेको समाजको यथार्थ हो। यसर्थ मेरो कथा पनि म अर्थात् मानिसकै लागि हुनुपर्छ। सम्पूर्ण बहुसङ्ख्यक र समाजका उत्पीडित हाम्रो अन्तश्चेतना र आत्मबोधको उद्बोधनका साथ प्रतिकारमा दृढ रहन सक्ने आत्मबलको निर्माण मेरो कथाको उद्देश्य हो। कुनै पनि विशेष घटना वा विचारले मेरो मनमा तीव्र प्रभाव पारेर त्यसले मलाई उद्वेलित तुल्याएपछि मेरो मनबाट त्यो विषय वा घटना लामै समयसम्म मेटिन सक्दैन। कहिले त्यसलाई तुरुन्तै कथाको रूप दिइहाल्छु, कहिले लामो समयसम्म त्यसै रहन्छ। त्यो घटना वा विषय मनमा धेरै मन्थन भएपछि त्यसलाई लेखनमा उतार्ने गर्छु। म पत्रकारिताको पेसा र लेखनमा तत्काल गर्नुपर्ने कामहरूले प्राय सृजनात्मक लेखनमा व्यवधान पुर्याइरहेका हुन्छन्। पत्रकारिता लेखन र कार्यपत्र तालिम आदिको लेखन सक्रियतामा पाइने राम्रो पारिश्रमिकको आकर्षण र जीवनयापन तथा परिवार पालनका लागि त्यसको अपरिहार्यताले यी कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने मेरो बाध्यता पनि हो। सृजनात्मक साहित्य लेखनमा संस्थागत केही प्रकाशन बाहेक पारिश्रमिक दिने पत्र पत्रिका नै पाइँदैनन्। संस्थागत प्रकाशनमै पनि साहित्यलाई भन्दा अन्य लेखनलाई बढी पारिश्रमिक दिइन्छ। संस्थागत बाहेकका अन्य प्रकाशनमा पारिश्रमिक दिने शर्तमा मागिए पनि पछि त्यो बाचालाई सम्झनुपर्ने कुनै आवश्यकता अनुभव गरिँदैन। पत्रिका प्रकाशनमा अहिलेसम्म निःशुल्क उपलब्ध हुने निरीह जीव लेखक मात्र हो। उसलाई शोषण गर्ने अधिकार प्रत्येक सम्पादकको हो भन्ने मान्यता अझै मेटिएको छैन। सामान्य सङ्केत टोकनको रूपमा भए पनि पारिश्रमिक दिने अभ्यास सुरु हुनुपर्ने हो, त्यो अझै भएको छैन। यसरी सृजनात्मक लेखन दोस्रो प्राथमिकतामा परिदिँदा मनमा कैयौँ दिनदेखि परिपाक भएका कतिपय कथावस्तुहरू समयक्रममा बिर्सेर मूर्तता पाउन नसकी विस्मृतिका गर्भमै लोप हुन पुगेका पनि छन्। कतिपय समयमा सुरुमा एक प्रकारले सोचिएका कथानकले धेरै समयपछि लेखनको रूप लिँदा अर्कै स्वरूप र पुनर्संरचित पनि भएका छन्। ती घटनाहरू लेखनमा आउन माग र आग्रहको दबावले पनि भूमिका खेल्ने गरेको छ। आग्रह वेग रचना नपठाउने मेरो कमजोरी, घमण्ड नठानियोस् त्यो चाहिँ होइन, का कारणले पनि प्राय आग्रह अनुरोध आएपछि मात्रै लेख्ने अल्छी बानीले गर्दा धेरै सङ्ख्यामा कथा लेख्न सकेको छैन। यसरी मनमा गुम्सेका कतिपय विषय र कथावस्तु पछि बिर्सिएर लेखन प्रक्रियाको चरणमा नै नपुगी हराएका पनि छन्। कहिलेकाहीँ मनमा ताजा विषयवस्तु नरहेको बेलामा अनुरोध आउँदा सोचाइका क्रममा तिनै पुराना विषय र कथावस्तु स्मृतिपटमा पुनः सदृश्य स्मरण भएर लेखिएका पनि छन्। कथा र अन्य रचनाका लागि अनुरोध आएपछि पनि मैले प्राय व्यवस्था
गरेको छैन। व्यक्ति स्तुतिका संस्मरणहरूको यस्तो अनुरोधलाई भने मैले पुरा गर्न सकेको छैन। आफ्नो मूल्याङ्कन आफैले गराउने, आफूलाई विज्ञापित गराएर चर्चित बनाउने तथा आफ्ना लेखहरूमा आफ्नै चर्चा आफैले गरेर आत्ममूल्याङ्कित हुने चाहना न कहिले भयो, न कुनै गुट उपगुट र समूह बनाएर आपसमा एकअर्काको अहो रूप अहो ध्वनिको मन्त्रपाठ गर्ने तर्फ नै ध्यान गयो। यसो भन्दा विश्वास नलाग्न सक्छ, तर मेरा लागि यो वास्तविकता हो। जे होस्, आफ्नो कथा यात्राको विगत 3 दशकीय आरोह अवरोहमा जे जति लेखेको छु, निश्चय नै सबैबाट म आफै पनि सन्तुष्ट छैन। आफ्ना प्रारम्भिक यही कथाहरू हेर्दा मलाई अहिले आफैलाई छाप्न हतारिएछु भन्ने पनि लाग्छ। केही कथाहरूलाई पाठकहरूले मन पराएर पत्रद्वारा सराहिएको छु। केही पत्रिकाका पाठक प्रतिक्रिया मार्फत मेरा पाठकले प्रशंसा गरेका छन्। जहाँसम्म आफूलाई चित्त बुझ्नु नबुझ्नु अर्थात् मन पर्नु र नपर्नुको प्रश्न छ, सम्पूर्णमा सन्तुष्ट हुने त कुरै भएन। यसो भयो भने त अरू लेख्नै परेन। त्यसैले म आफ्ना कथाहरूबाट पूर्ण सन्तुष्ट छैन र राम्रा कथाहरू लेख्ने चाहना छँदैछ। अघि नै भने आफ्ना केही प्रारम्भिक कथाहरू छाप्न हतार गरेछु भन्ने आज मलाई अनुभव भइरहेको छ र मेरो यो स्वीकारोक्ति स्वयंमा आफूलाई मन चित्त नबुझेको अभिव्यक्ति पनि हो। त्यसको अर्थ मेरा पछि लेखिएका सबै कथाहरू राम्रा छन्, चित्त बुझ्छन् भन्ने होइन। उन्नयन त्रैमासिक साउन असोज 2060बाट संशोधित भनेर उहाँले सम्झनाको तरेलीमा मेरो 3 दशकीय कथा यात्रा भनेर यो संस्मरणात्मक आलेख तयार पार्नुभएको छ। वरिष्ठ साहित्यकार विजय चालिसेज्यूलाई धेरै धेरै धन्यवाद र यतिन्जेल धैर्य गरेर यहाँहरूले पनि सुनिदिनु भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी म के पनि भन्न चाहन्छु भने बिए, एमए, एमफिल र पिएचडी तहमा विजय चालिसेज्यूको कथाकारिताका बारेमा जान्न चाहने शोधार्थीहरूका लागि पनि यो आलेख निकै महत्त्वपूर्ण रहनेछ भन्ने पनि मलाई विश्वास लागेको छ। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार।